कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामी स्थानीय सरकारका कुरा गर्छौँ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आइसके पछाडि उनीहरूले गरेका कामको समीक्षा गर्छौँ, उनीहरूले सामना गरिराखेका चुनौतीहरूबारे हामी संवाद गर्छौँ, बहस गर्छौँ र समग्रतामा तीन तहको सरकारका बीचमा भइराखेको समन्वय र सहकार्यको विषयमा पनि संवाद गर्छौँ। सँगसँगै महाविपत्तिको समयमा स्थानीय सरकारहरूले देखाएको प्रभावकारी उपस्थिति अनि त्यति बेला उनीहरूले सामना गरिराखेको समस्याका बारेमा पनि हामी कुराकानी गर्छौँ। किनकि 3 वर्ष अघि नेपालमा संविधान जारी भइसके पछाडि स्थानीय तहका जनप्रतिनिधि निर्वाचित भएर आइसके पछाडि अथवा त्योभन्दा अगाडि जाने हो भने 62-63 को जनआन्दोलन पछाडि एउटा प्रश्न बहसमा आइराखेको थियो, नेपालमा सङ्घीय प्रणाली केका लागि? र यो प्रश्नमा सबैभन्दा पहिलो उत्तर सङ्घीयता पक्षधरहरूले दिएका थिए, अधिकार केन्द्रीकृत भयो, एकात्मक प्रणालीका यी संरचनाहरू तोडेर हामी अब तल्लो तहसम्म अधिकारहरू प्रत्यायोजन गर्न चाहन्छौँ। अनि एकात्मक प्रणालीका पक्षधरहरू भनिराखेका थिए, सङ्घीयता नेपालमा काम छैन, सङ्घीयता नेपालले पाल्न सक्दैन र यो प्रणालीले जनताको माग सम्बोधन गर्न सक्दैन। जुन बहस अनि विवाद अहिले पनि यथावत छ र किताकाटकै परिस्थितिमा तल्लो तहका सरकारले पनि गजबको उपस्थिति देखाइराखेका छन्, काम गरिराखेका छन्। संविधानले परिकल्पना गरेको स्थानीय तहमा धेरै अधिकारहरू छन् र ती अधिकारहरू विकेन्द्रित पद्धति अनुसार, अवधारणा अनुसार उनीहरूले अहिले प्रयोग गरिराखेका छन्। सङ्कटको समयमा त्यही अधिकार प्रयोग गर्दै उनीहरूले नागरिकको सरकार सम्बोधन गरिराखेको अवस्था छ र विकेन्द्रीकरणको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि ठानिएको नेपालको संविधानमा सूचीकृत भएका अधिकारहरू अनि प्रयोग गर्ने सन्दर्भमा, त्यसलाई नतिजामा रूपान्तरण गर्ने सन्दर्भमा, मुलुकको सर्वाङ्गीन विकास, सन्तुलित विकास गर्ने र गराउने सन्दर्भमा स्थानीय सरकारहरू अहिले पनि जुधिराखेका छन्। शासक, प्रशासक, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र सम्बद्ध सबैको कर्तव्य र भूमिका यति बेला देखिराखेको अवस्था छ। र यो बिचमा अहिले हामी 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका सहित 753वटा स्थानीय सरकारको क्रियाशीलता अनुभव गर्दै गर्दा सँगसँगै 7वटा प्रदेश सरकार अनि एउटा पुरानो केन्द्रीय सरकारको अनुभव हामीले यति बेला सामना गर्दै गर्दा समग्रतामा तल्लो तहका सरकारहरू कसरी अगाडि बढिराखेका छन्, जनतालाई कसरी परिवर्तनको अनुभूति गराइराखेका छन्, घर घरमा सिंहदरबार आयो, गाउँ गाउँमा सिंहदरबार आयो भन्ने अनुभूति उनीहरूले कसरी गराइराखेका छन्, अझ यो कठिन समयमा उनीहरूको कार्य अनुभव कस्तो रहेको छ। आज हामी गण्डकी प्रदेशको बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलसँग संवाद गर्छौँ। समग्रतामा विशेष गरी पछिल्लो समयमा कोरोनाको कहरबाट गण्डकी प्रदेशको यो बागलुङ अत्यन्तै प्रभावित भएको क्षेत्र, बाढी पहिरो विपत्ति कटानबाट पनि अत्यन्तै प्रभावित भएको यो क्षेत्र अहिले यति बेला यो विपत्तिको समयमा यहाँका सरकार प्रमुखहरू, स्थानीय तहका प्रतिनिधिहरू कसरी लडिराखेका छन्, कसरी जुधिराखेका छन्, कस्ता कस्ता समस्या छन्। मुलुकमा संविधान सभाबाट जारी भएको संविधानले परिकल्पना गरेका 3 तहका सरकारहरू अस्तित्वमा आइसके पछाडि, 3 तहमा जननिर्वाचित प्रतिनिधिहरू आइसके पछाडि उनीहरूले जिम्मेवारी सम्हाल्दै गर्दा, उनीहरू जनताको बीचमा बसेर काम गर्दै गर्दा स्थानीय तहमा विशेष गरी कस्ता कस्ता समस्याहरू आइपरे। किनकि स्थानीय तहका विकृति विसङ्गतिका कुराहरू धेरै आउने गरेका छन्। स्थानीय तहले सामना गरेका चुनौतीहरू प्राथमिकतामा पर्दैनन्, बहसमा पर्दैनन् र विशेष गरी नराम्रा कुराहरूले मात्रै घेरिएका, नराम्रो कुराहरूले मात्रै आलोचनाको केन्द्रमा परेका स्थानीय सरकारहरू यो बिचमा धेरै ठुल्ठुला चुनौतीसँग जुधिराखेका छन्, सामना गरिराखेका छन्। किनकि दैलोको सरकार, नजिकको सरकार, घर घरको सिंहदरबार भन्ने अवधारणासहित, नारासहित उनीहरू चुनिएर आए। तर परिस्थिति अहिले पछिल्लो समयमा यति बिग्रेर गएको छ, चाहे कोरोना महामारीको कारण होस्, चाहे त्यसभन्दा अगाडि भूकम्पपछिको बाँकी पुनर्निर्माणको काम पुरा गर्ने सन्दर्भमा होस्, अथवा पछिल्लो समयमा जताततै आइराखेको बाढी पहिरो डुबान र कटानसँग जोडिएको समस्याको प्रश्नमा होस्। यी तमाम प्रश्नको चाङमा बसेर काम गरिराखेका, समस्यासँग लडिराखेका, जुधिराखेका स्थानीय सरकारहरूको अनुभव सुन्ने र सुनाउने प्रयत्न अनुसार आज हामी
गण्डकी प्रदेशको बागलुङ नगरपालिकातर्फ जाँदैछौँ। नगरपालिकाका प्रमुख जनकराज पौडेल हामीसँग यति बेला संवादमा हुनुहुन्छ। पौडेलज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। स्थानीय सरकारहरूका समस्या, स्थानीय सरकारहरूको अनुभव, स्थानीय सरकारहरूले देखिराखेका चुनौती र सम्भावनाहरू उठान गर्छौँ हामी यो बसाइमा। तपाईँको 3 वर्षको अनुभव पछिल्लो 6-8 महिनाका लागि अत्यन्तै फरक रह्यो, अत्यन्तै चुनौतीपूर्ण रह्यो, तपाईँको मात्र होइन, समग्र विश्वका लागि, राष्ट्रका लागि र अधिकांश सरकारका लागि। तपाईँहरू कसरी बागलुङ नगरपालिका क्षेत्रमा जुधिराख्नु भएको छ यो विपत्तिसँग, यो विपत्तिका विरुद्धमा, महामारीका विरुद्धमा? कोरोना सँगसँगै अहिले त अत्यन्तै सङ्कटग्रस्त बाढी पहिरोको हिसाबमा भनेर त्यो जिल्लाको सूचीमा पनि पर्यो बागलुङ र सिन्धुपाल्चोक, हजुर होइन? अहिले पानी पनि लगातार परिराखेको छ, मनसुन सक्रिय भइराखेको अवस्था छ, कोरोनाको कहर आफ्नो ठाउँमा छ, दसैँ लागिराखेको छ, आउने जाने क्रम बढिराखेको छ। अब जनतालाई सुरक्षित गराउनुपर्ने एउटा गम्भीर चुनौती सिंहदरबार जनताले बुझेको तपाईँ नै हो। हजुर, पछिल्लो चरण जुन हामी यो विपदसँग जुझिरहेका छौँ, एउटा कोभिडको विपत्ति हामी सुरुमै त्यस डिल गर्ने अवस्था सिर्जना रह्यो। विदेशबाट आउनुभएका 2 जना महिलाहरू हाम्रो नगरपालिकाको 3 नम्बर र 4 नम्बरमा रहनुभयो। त्यो बेलामा कोभिड सम्बन्धी सामान्य जानकारी पनि थिएन, स्रोत साधन पनि थिएन, त्यसमाथि स्तर पनि न्यून थियो। हामी सबै मेन्टल्ली पनि तयार थिएनौँ, स्वास्थ्यकर्मीदेखि लिएर सबै। र हामीले त्यसलाई सफलतापूर्वक जुधेर ड्राइभरहरूले तयार नहुने, एम्बुलेन्स चालकहरू पनि भाग्ने परिस्थिति बन्यो, प्रहरी प्रशासन पनि मोर्चाबाट चाहिँ बाहिर निस्किने अवस्था सिर्जना भयो, डरछापहरू पनि सुरुमा चाहिँ अलि असहज मान्नुभयो। तर पनि हामी त्यसका बावजुद जुधिराख्यौँ र अहिलेसम्म पनि एकजना पनि हाम्रो नगरपालिकामा मृत्यु भएको चाहिँ अवस्था छैन। अहिलेसम्म हाम्रो बागलुङ नगरपालिकामा 84 जना चाहिँ पोजिटिभ केस चाहिँ हामीले डिल गरिराखेका छौँ। अहिलेसम्म 84 केस जति बागलुङ नगरपालिकावासी चाहिँ 84 जना हुनुहुन्छ अहिलेसम्म, आजको मितिसम्म। 85 आज 1 जना थपियो, हिजोसम्मको तथ्याङ्क हो। 85 जना अहिले पोजिटिभ केससँग जुडिराख्नु भएको छ। उहाँहरूको अहिलेसम्म स्वास्थ्य स्थिति राम्रो छ। उहाँहरू कसैको पनि दुःखद निधन हामीले सुन्नु परेको छैन। उहाँहरूको सफल उपचार भएर घर फर्किनु भएको छ। क्वारेन्टाइनमा झन्डै हजुरको 27 जना हुनुहुन्छ अहिलेसम्म हाम्रो नगरपालिकामा, र 600 जना जति चाहिँ हामीले क्वारेन्टाइनमा चाहिँ व्यवस्थापन गरेर आम नागरिकलाई उहाँहरूको खाने बस्ने स्वास्थ्य उपचार सबै कुरा गरेर उद्धार राहत सबै गरेर 600 जना जतिलाई क्वारेन्टाइनमा व्यवस्थापन गरेका छौँ। र यो सँगसँगै हामी जुझिरहँदा हामीले क्वारेन्टाइन चलाएका छौँ, आइसोलेसन नै हामी आफै चलाइरहेका छौँ। तपाईँलाई एउटा नयाँ पनि होला, कतिपय आइसोलेसन व्यवस्थापन केन्द्र सरकारले अस्ति मात्रै गृह सचिवको नेतृत्वमा काठमाडौँमा आइसोलेसन कडा गर्ने भनेर भन्यो। तर हामी गएको चाहिँ जेठ महिनादेखि नै हामी आइसोलेसन चाहिँ चलाइरहेका छौँ। आइसोलेसन चाहिँ हजुर, हामी नगरपालिकाद्वारा नै आइसोलेसन हामीले चलाइरहेका छौँ। त्यसको हुनाले अघि मैले भने 84 त हामीले केस डिल गरिरहेका छौँ, उहाँहरूलाई गरेका छौँ। र नगरपालिकाको अरू गाउँपालिका नगरपालिकाको नागरिकहरूलाई पनि हामीले आइसोलेसनमा राखेर, होल्डिङ सेन्टरमा राखेर विपदमा पर्नुभएकोलाई हामीले राहत उद्धार पनि चाहिँ गरेका चाहिँ छौँ। र यो सँगसँगै अहिले यो बाढी पहिरोको कारण हामी त्यहाँ ठुलो भुचे हुने, बाढी पहिरो जाने यो अवस्था चाहिँ सिर्जना भयो। 1 जना बेपत्ता हुनुहुन्छ बाढी पहिरोमा परेर हाम्रै नगरपालिकाको, भने 65 जनाको घरबास पूर्ण रूपमा क्षति भएको छ बागलुङ नगरपालिकामा बसोबास गर्ने आम नागरिकको। अरू आंशिक क्षतिहरू, जोखिमपूर्ण घरहरूको सङ्ख्या ठुलो मात्रामा रहेको छ। र जिल्ला पनि हिजो मात्रै सरकारले बागलुङ र सिन्धुपाल्चोकलाई विपद सङ्कटग्रस्त क्षेत्र चाहिँ घोषणा गरेको छ। र यसले अलि केही पूर्वाधार राहत उद्धारमा चाहिँ अलिक केन्द्रित हुने परिस्थिति सिर्जना निर्माण भएको छ। र यसलाई सरकारले जुन इच्छा शक्तिका साथ निर्णय गर्यो त्यसलाई त्यही ढङ्गले लागू होस् भन्ने हामी चाहन्छौँ। र चुनौती त धेरै छन्। अब बर्खाको बेला छ, खाने बस्ने असुविधा छ,
आफ्ना बस्तीहरू गुमेका छन्, घरबार नभएपछि अवस्था के हुन्छ? थोरै भूकम्पको परिदृश्य, हिजो घर छोडेर बस्नुपर्ने अवस्था थियो भूकम्पको सन्दर्भमा भने हजुर अहिले घरबासै नभएपछि को अवस्था के हुन्छ हामी परिकल्पना गर्न पनि सक्छौँ 72 सालको भूकम्पलाई। त्यसो भएको हुनाले यो समस्यासँग हामी जुधिरहेका छौँ। हजुर हजुर त्यसो हुनाले अत्यन्त नागरिकहरू दुःखद अवस्थामा हुनुहुन्छ। अब विकास निर्माणका कामहरू त प्रभावित भयो होला नि है? अब तपाईहरुले यो पक्कै प्रभावित छन्, एकदम प्रभावित छन् विकास निर्माणका कामहरू। हजुर र ठुल्ठुलो भुछिए पनि भएको छ अहिले। हजुर जस्तो 5 नम्बरमा भन्नु ठुलो संयुक्तका घर बस्तीहरू चाहिँ भुछिएमा परेका छन्। त्यस्तै भकुण्डै क्षेत्रमा, यो बानापाटिङको बान्सा क्षेत्रमा, तित्याङ सिगाना क्षेत्रमा धेरै क्षेत्रहरूमा चाहिँ भुछिएको पनि ठुलो समस्या छ। अहिले पछिल्लो समयमा आजकै दिनमा भन्नुपर्दा पानी लगातार परिराखेको छ, परिरहेको छ, एकदम अविरल वर्षा छ। हजुर हामी अब अविरल वर्षाकै बिचमा त्यसलाई छलेर चाहिँ कुराकानी गरिरहेका छौँ। हजुर अब यो कोरोनाको सन्तासबाट चाहिँ तपाईँको क्षेत्र मुक्त भएको हो तत्कालका लागि? अब पहिलाको परिस्थिति होइन अथवा अब तपाईँको नगरपालिका बाहिरबाट जिल्लामा आउनेहरूको सङ्ख्या त अब फ्लो त अब बढ्छ नि त फेरि? यो अहिलेसम्म हामीले नगरपालिकामै 600 जना जति बाहिरबाट आउनु भएकोलाई हामीले क्वारेन्टाइनमा राखेर चाहिँ घर पठाएका छौँ। 600 जना हजुर हजुर अहिलेसम्मको ताजा तथ्याङ्क। क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या मात्रै हाम्रो 600 चाहिँ नागेको छ। हजुर र त्यो अहिले निरन्तर पनि 2वटा क्वारेन्टाइन हामीले निरन्तर चलाएका चाहिँ छौँ। अरू वडामा पनि पूर्व तयारी छ, सङ्ख्या बढ्यो, सदरमुकाममा धान्न सक्ने अवस्था भएन भने बाहिरबाट आउनेहरूको सङ्ख्या बढ्दै जाँदा चाहिँ हामी हरेक वडाहरूमा पनि सञ्चालन गरिरहेका छौँ र ती अहिले एक तहसम्म स्थगन छन्। अहिले बजार क्षेत्रबाटै मात्रै सञ्चालन गरिरहेका छौँ। यो सङ्ख्या बढ्ने सँगसँगै हामी अरू वडा स्तरका चाहिँ क्वारेन्टाइनहरूलाई पनि सञ्चालनमा चाहिँ ल्याउँछौँ। हजुर र जहाँसम्म हजुरले सोध्नुभयो त्रासबाट उत्रेको भन्नाले हिजोको जुन आतङ्कित मानसिकता थियो त्योबाट अलिक थोरै हामी उठेका छौँ। तर यसको त बहुआयामिक असर छ, रोजगारी गुमेको छ, मान्छेहरू आफ्नो नियमित पेसा व्यवसाय गुमेको हुनाले ठुलो आर्थिक समस्या पनि छ। बच्चा बच्चीहरूको पढाइ हुन सकिरहेको छैन। अब यो आर्थिक त सर्कल हुन्छ, जस्तो घरबेटीले घर भाडा बुझ्नुहुन्थ्यो, आफ्नो बच्चा बच्ची पढाउनुहुन्थ्यो, औषध भने अन्तर सम्बन्धितै रह्यो ती त ती कुराहरूले गर्दाखेरि हो। अब कसैको घरबाट गएन भने उहाँहरूले घरबाट बुझेर चाहिँ बच्चा बच्ची पढाउने, औषधोपचार गर्ने, त्यो सर्कल नै असर हुने रहेछ। त्यही भएर अहिले कतिपय चाहिँ व्यवसायहरू हात छाडा गर्ने, पैसा पनि तिर्न नसक्ने, व्यवसाय पनि नचल्ने घरबेटी र चाहिँ व्यवसायहरू एक खालले चाहिँ अन्यमनस्क परिस्थितिमा पनि हुनुहुन्छ। हजुर अर्को जस्तो अब तपाईँले भनिराखेको गाउँमा एक खालको नयाँ परिवेश गाउँमा मात्र होइन सम्पूर्ण विश्वमै त्यो खालको परिवेश आइराखेको छ। एउटा अवसरको रूपमा हामीले प्रयोग गर्न सक्ने आधारहरू केही भेटाइएन? यो अवसरलाई चाहिँ पनि यो सँगसँगै चुनौती सँगसँगै अवसर पनि सिर्जना भएको छ। यहाँले सही कुरा गर्नुभयो। जस्तो गाउँ बस्तीहरू उजाड थिए, कृषि कर्मबाट मान्छेहरू चाहिँ विलासी ढङ्गले खेतीपाती बाँझो छ, तर सहर बजारमा हल्लेर डुलेर बस्ने, वैदेशिक रेमिट्यान्स लिएर चाहिँ बस्ने यो सङ्ख्या पनि उल्लेख्य मात्रामा थियो। ठुलो रेमिट्यान्स भित्रिने जिल्लामध्ये हाम्रो जिल्ला पनि पर्छ। तर गाउँ बस्तीहरूमा अहिले केही चहल पहल चाहिँ बढेको छ। कृषि कर्ममा लाग्ने, व्यावसायिक चाहिँ फलफुल तरकारी खेतीमा, पशुपालनमा लाग्ने क्रम चाहिँ बढ्दो छ। यो सँगसँगै अब हामी आफै उत्पादनमा जोडिनुपर्छ भन्ने कुरा पनि छ। तर हामी नेपालीको एउटा चाहिँ बानी, राम्रो नराम्रो के बानी भनौँ, हामी तुरुन्तै बिर्सिहाल्छौँ। फेरि सङ्कट परेको बेलामा नाकाबन्दी हुन्छ, भूकम्प हुन्छ, त्यसबाट हामी शिक्षा लिन कोसिस गर्छौँ, आदर्श सामान्य फर्किहाल्छौँ। त्यसपछि चाँडै सामान्य नै पुराना कुराहरू, प्रतिबद्धताहरू, कमिटमेन्टहरू, सिकाइहरू बिर्सेर हामी फेरि पुरानै अवस्थामा चाहिँ फर्किन्छौँ। त्यसो हुनाले यो अवस्था छ भने अर्को कुरो आफ्नो देश र आफ्नो ठाउँको विकास नगरिकन हामी अगाडि बढ्न सकिने रहेछ भनेर कृषिको महत्त्व पनि अहिले बढेर गएको छ। हजुर भने अर्कोतर्फ यो घरमै बस्ने, खानपान स्वास्थ्यमा चाहिँ अलि नियमित खाने बस्ने गरेको हुनाले धेरै मृत्यु दर पनि
बिरामीको दर मृत्यु दर पनि घटेको छ फेरि ओहो एउटा घटेको छ, दुर्घटना पनि घटेको छ। अब यो मैले तपाईँले भयो जस्तो गमलामा एउटा साग फलाएर फोटो खिच्ने र पाखोबारी पुरै बाँझो राख्ने पुस्ता जुन हाम्रो समाजमा बढिराखेको थियो नि, त्यो पुस्तालाई चाहिँ अलिकति श्रमसँग उत्पादनसँग थोरै रूपान्तरण हुँदैछ त्यो। र यसको रिपोर्ट चाहिँ हामीले थोरै हेर्दाखेरि गाउँ बस्तीमा हेर्दाखेरि अहिले विद्यार्थीको भर्ना दर बढेको छ, किनकि सहर बजारमा कोठा भाडामा लिएर बस्ने र बच्ची बच्चा पढाउने जुन अवस्था थियो, देश विदेशमा रोजगारी गुमिसकेपछि त आम्दानीको स्रोत हटिसकेपछि उहाँहरू गाउँ फर्किनु भएको छ। र अहिले सामान्य लियो भने भर्नाको अवस्था के रहन्छ भनेर हामीले शिक्षाको साथीहरूसँग सम्पर्क अभिभावकहरूसँग कुरा बढ्दाखेरि अहिले विद्यार्थी भर्नाको गाउँ स्तरमा भर्नाको दर चाहिँ बढ्छ, संख्या बढ्छ भन्ने रिपोर्ट आइरहेको छ। त्यसलाई त्यहाँ थेग्नको लागि फेरि तपाईँहरूकै भूमिका हो नि, तपाईँहरूकै हो। 12 कक्षासम्मको शिक्षा अब केन्द्रले कति कानुन बनायो, कति हस्तक्षेप गर्यो, ती बहसका कुराहरू छन्, तर सट्टै हेर्दाखेरि 12 कक्षासम्मको शिक्षा तपाईँहरूकै हो। अब त्यो यो अवसरलाई त्यहाँ थेग्न सक्नु पर्यो नि, फेरि थामेर राख्न सक्नुहुन्छ? त्यसमा समस्या छैन, हामीलाई हामी ठिक छौँ। त्यो खालको पूर्वाधारहरू छ, त्यो जनशक्ति छ। बजार क्षेत्रमा अलि थोरै समस्या चाहिँ छ, किनकि जनसङ्ख्याको वृद्धि दर सँगसँगै सरकारी विद्यालयहरूको सङ्ख्याहरू पूर्वाधार जनसङ्ख्या बढेर गएन जनशक्ति। तर ग्रामीण बस्तीमा रहेका चाहिँ स्कुलहरू कलेजहरू अलि समस्यामा थिए। समग्रमा हामी त्यो चाहिँ अवस्था ठिक छौँ, हामी व्यवस्थापन गर्न सक्छौँ, कुशल व्यवस्थापन गर्न सक्छौँ। हजुर। अब यो तपाईँहरू जस्तो यो बिचमा कोरोनाको सङ्कट, कोरोनाको महामारी आइसके पछाडि तपाईँहरूले नयाँ कुरा के गर्नुभयो, जुन कुरा जनताले अनुभूति, जस्तो तपाईँले हामीले आफैले आइसोलेसन बनायौँ भन्नुभयो, तर उपचार गर्नका लागि त्यहाँनिर अस्पतालको अभाव, उपचार गर्नका लागि त्यहाँ विज्ञ चिकित्सकको अभाव, उपचार गर्नका लागि प्रविधिको अभाव, धेरै अभावहरूसँग स्थानीय सरकारहरू यो बिचमा त जुधे नि त। यो समस्या भोलिका दिनमा पनि आउन सक्ला। भूकम्प प्रभावित जिल्लाहरूले भूकम्प प्रतिरोधात्मक भवन बनाएर त्यो सम्भावित चुनौतीसँग जुधे जस्तै गरी अब त अहिले यो कोरोनाको कहरसँग स्थानीय सरकारहरू दीर्घकालसम्म जुझ्न पर्ने परिस्थिति आयो भने के गरेका छन् भनेर हेऱ्यो भने तपाईँहरूको चाहिँ के छ? यसमा हामीले जो हिजोको धौलागिरी अञ्चल हस्पिटल थियो, अहिले अब धौलागिरी अस्पताल भनेर प्रदेश सरकार मातहत रहेको छ। केन्द्र सरकारले पनि 200 बेडको हस्पिटल बनाउने भनेर घोषणा गरेको छ र स्वास्थ्यको क्षेत्रमा उल्लेख्य सुधार र प्रगति भएको छ। हिजो हामीसँग 1 बेड पनि आइसियु बेड थिएन, अहिले 5 बेड आइसियु छ, भेन्टिलेटरहरू छन्, पिसिआर मेसिन चाहिँ सरकारले राख्ने भनेर निर्णय गरिसकेको छ। हामी पनि त्यसमा सहभागी हुन्छौँ भनिरहेका छौँ र उल्लेख्य मात्रामा हाम्रो अस्पतालको स्वास्थ्य क्षेत्रको जुन अवस्था थियो त्यो चाहिँ सुधार र परिवर्तन भएर गएको छ। सहज ढङ्गले हिजो हामी सामान्य उपचारको निम्ति पोखरा धाउनुपर्ने, काठमाडौँ धाउनुपर्ने अवस्था थियो भने अब सामान्य अवस्थाको निम्ति हामी बागलुङवासी धौलागिरीवासीका निम्ति जुन अस्पताल छ धौलागिरी अस्पताल मात्रामा चाहिँ सुधार भएको छ, स्तर उन्नति भएको छ। यहाँको जनशक्ति व्यवस्थापनदेखि लिएर अहिले 20-22 जना डाक्टरहरू हुनुहुन्छ। हिजो 1 जना 2 जनाको भरमा चल्ने ठाउँमा विशेषज्ञ 5-6वटा विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ। हिजो एक्सरे मेसिनहरूको अभाव थियो, ल्याब चाहिँ कमजोर थियो, जनशक्ति न्यून थियो। अहिले बिल्डिङहरू एकपछि अर्को चाहिँ बनिरहेका छन्, पूर्वाधारहरू थपिरहेका छन्। हिजो हाम्रो यो किडनी चाहिँ सफा गर्ने डायलिसिसको लागि पनि बाहिर जान नपर्ने अवस्था आयो। डायलिसिस पनि अहिले बाहिर जानुपर्ने अवस्था चाहिँ छैन। त्यो स्वास्थ्य क्षेत्रमा ठुलो परिवर्तन भएको छ र एउटा ज्ञान र सिप सिक्ने यस्तो महामारीको विरुद्ध, संक्रामक रोगको विरुद्ध, महामारीको विरुद्ध लड्नका निम्ति हामीले एउटा चाहिँ भौतिक, मानसिक, शारीरिक रूपमा पनि हामी तयार भएर बस्यौँ। अब यो गर्दै गर्दाखेरि अलिकति नजिक त तपाईँहरू नै हुनुहुन्छ। गण्डकी प्रदेश सरकारको सम्पर्क समन्वयका सन्दर्भमा गण्डकी प्रदेशमा नजिकको तपाईँहरू नगरपालिका नजिकैमा पर्नु भएको छ। प्रदेशले के गर्न सक्ने रहेछ? प्रदेशको भरमा तपाईँले सबै गर्न सक्नुहुने रहेछ कि अथवा केन्द्रमै निर्भर रहनुपर्ने रहेछ? अब एउटा प्रदेशको भूमिका खोजिएको छ नि यति बेला। अहिले प्रदेशले पनि मध्यम स्तरको जनशक्ति, मध्यम खालका योजनाहरू र सहज ढङ्गले स्रोत साधन उपलब्ध हुने कुरामा हिजो केन्द्रमा अलिक बढी जटिलता थियो। 6 महिना वर्ष दिन लाग्ने अवस्था थियो। स्रोत साधन प्राप्त गर्ने, त्यसलाई व्यवस्थापन गर्ने अवस्थामा अलि सुधार चाहिँ देखिन्छ। हिजो त हामी केन्द्रीय सरकारको पनि अनुभव चाहिँ राम्रै गरी सम्हाल्यौँ होइन। म त 54 सालको जनप्रतिनिधि पनि हो विगतको होइन।
अहिले पछि यो चरणमा पनि छु म। त्यसको हुनाले हिजो केन्द्र सरकार मात्रै भर पर्नुपर्ने अवस्था चाहिँ थियो भने अहिले त्यो अलिक थोरै सहजता चाहिँ भएको छ। तर यो सँगसँगै प्रदेश यो सङ्घीय व्यवस्था आफैमा खर्चिलो व्यवस्था भएको हुनाले जति संरचना थप्दै हुनुहुन्छ जनताको प्रत्यक्ष घर दैलोमा सेवा प्राप्त गर्ने भन्दा पनि संरचनामा जनशक्तिमा स्रोत साधनमा जुन खर्च हुने अवस्था छ यसलाई न्यूनीकरण गर्नै पर्छ भन्ने मेरो मान्यता चाहिँ रहेको छ। हिजोभन्दा अहिले त अलि सहज चाहिँ वातावरण चाहिँ छ गाउँपालिका नगरपालिकाहरूमा। त्यही त गाउँपालिका नगरपालिकाले अधिकार धेरै पाएका छन्, काम धेरै गर्न सकेका छन्, वातावरण सजिलो छ। तपाईँहरू अलिकति त्यो तहमा काम गर्नेहरू अधिकांश यसभन्दा अगाडिको निर्वाचित जनप्रतिनिधिहरू नै दोहोरिनु भएको छ अथवा स्थानीय तहमा त्यो खालको पूर्वाधार पनि थियो, अनुभव पनि थियो। तर बिचमा आएको तपाईँहरूसँग र केन्द्रसँग समन्वय गर्नुपर्ने प्रदेशको औचित्य यस्तो सङ्कटमा पुष्टि भयो कि भएन भन्ने प्रश्न उठ्यो कि? अब प्रदेशको पनि चुनौती त छ। प्रदेशलाई पनि स्थापित हुने उसले आफ्नो औचित्य पुष्टि गर्ने कुरामा त प्रदेशले पनि चुनौतीको सामना गरिरहेको छ। कतिपय हाम्रो स्वभाव बानी के छ भने विश्लेषण नगरिकन छलफल नगरिकन आफूलाई मनमा लागेको कुरा बोल्दैन। त्यसले गर्दा यो प्रदेश किन चाहियो भन्ने अवस्था पनि छ। सुरुको दिनदेखि चलिरहेको प्रदेशले समन्वय र सहकार्य गर्नु पर्थ्यो त्यो चाहिँ अभाव छ। प्रदेशसँग केन्द्रको समन्वयको अभाव पनि छ र स्थानीय तहसँग प्रदेश र केन्द्रको पनि समन्वयको अवस्था कमजोर छ। त्यही भएर सहकार्य समन्वयलाई हामीले मजबुत बनाउन सक्यौँ भने हामीले यसलाई स्थापित गर्न सक्छौँ। तर सहकार्य नगर्ने आफ्नो आफ्नो ढङ्गले हिँड्न खोज्यौँ भने केन्द्रीय सरकार हिजोदेखि नै पनि थियो, राज्यको उत्पत्तिदेखि यो ढङ्गले स्थानीय सरकार हिजोदेखि नै पनि स्थापित थियो। पुराना संस्थाहरू अनि यिनको भूमिकालाई कमजोर बनाउनै सकिँदैन हाम्रो परिप्रेक्ष्यमा। तर नयाँ स्थापना भएको चाहिँ प्रदेश सरकार भएको हुनाले यसले आफ्नो क्षमता प्रदर्शन गरेर आफ्नो उपयोगिता सान्दर्भिकता प्रस्तुत गर्ने चुनौती चाहिँ जरुर छ। अब यहाँनिर कर्मचारीको अभाव, आएका कर्मचारी टिकाउन नसक्ने, दक्ष जनशक्तिको पनि अभाव, प्राविधिकको पनि अभाव, न्याय कार्य सम्पादनका सन्दर्भमा पनि अभाव, विशेष गरी अनुभवको अभाव देखियो त्यहाँनिर चाहिँ। यस्ता धेरै आर्थिक प्रणालीमा कर्मचारीको त्यो हालिमुहाली त्यसलाई तोड्न नसकेको एउटा अर्को समस्या स्थानीय सरकारसँग जोडिएका यो बिचमा आएका थिए नि 70-80वटा समस्याहरू। तपाईँहरूले चाहिँ यीमध्ये कुन समस्या बढी सामना गर्न परिराखेको छ? अब एउटा कुरा त हामी जवाफदेही र जिम्मेवारीको अत्यन्त न्यून अभाव छ। खास कुरा के हो भने जुन संस्था संरचना दायित्व जिम्मेवारी छ हामी त्यसप्रति चाहिँ नजरअन्दाज गर्छौँ, हामी भूमिका निर्वाह गर्दैनौँ, हाम्रो जिम्मेवारी अरू कसैको काँधमा पन्छाइदिन्छौँ। त्यही भएर मेरो सबैभन्दा चाहिँ स्पष्ट भनाइ के छ भने म के भन्न चाहन्छु भने हामी जवाफदेही जिम्मेवारीबाट हामी उम्किन खोज्छौँ। हरेक क्षेत्र तह व्यक्ति हामी आफ्नो जिम्मेवारी हो भनेर चाहिँ बहस चाहिँ गर्दैनौँ। चुनौतीहरू त तपाईँले भने चाहिँ धेरै छन्, कर्मचारी तन्त्र छ। अब यत्रो सबै जिम्मेवारी काम चाहिँ स्थानीय तहमा छ। तर 56-57 हजार कर्मचारी केन्द्रीय सरकारले लिएर बसेको छ। तल भएको जनशक्ति पनि अहिलेको आवश्यकता अनुसार स्किलफुल छैन, आवश्यकता अनुसारको त्यो जनशक्ति दक्ष जनशक्ति छैन। जस्तै जनशक्ति छैन। त्यसको निम्ति दक्ष जनशक्ति हामीले भर्ना गर्न पनि पाउँदैनौँ। संविधानमा कानुनमा दक्ष जनशक्ति आपूर्तिका निम्ति ऐन कानुनहरू अहिलेसम्म पनि जारी हुन सकेका चाहिँ छैनन्। प्रदेश कानुनहरू, सङ्घीय कानुनहरू, लोकसेवा आयोगहरू, यसले गर्दा एक खालको जामको अवस्था छ। तपाईँहरूले पाउने एउटा शिक्षक भर्ना सरुवा व्यवस्थापनमा त केन्द्रले हस्तक्षेप गरिराखेको छ भने तोक्दै नदोकेका कुराहरूमा त अपेक्षा गर्नु नै गलत भइहाल्यो नि। हो, त्यसको हुनाले हामी शिक्षा ऐन त निर्माण गरेर जारी गऱ्यौँ। सरकारलाई एक खालको चाहिँ यहाँ पनि हस्तक्षेप गर्न धेरै कोसिस र प्रयत्न थियो। सम्भवतः हामी नेपालमै पहिलो दोस्रो चाहिँ नगरपालिका होला हामीले पाएको अधिकारलाई चाहिँ शिक्षा ऐन जारी गरेरै हामीले अहिलेसम्म चाहिँ काम चाहिँ गरिरहेका छौँ। तर तपाईँले भने चाहिँ हरेक ठाउँमा अवरोध सिर्जना गर्ने, चाहे नीतिको नाममा घुसाएर किन नहोस्, होइन, रणनीति किन नहोस्, त्यो हस्तक्षेपकारी भूमिका केन्द्रको चाहिँ छ। अर्को यो विपद व्यवस्थापन चाहिँ स्थानीय तहका लागि अत्यन्तै महँगो चुनौती रहेछ भनेर त अहिले यो कोरोना पुनर्निर्माण र पछिल्लो समयको यो प्राकृतिक प्रकोपले देखायो। बजेटको व्यवस्थापनका सन्दर्भमा चाहिँ के तपाईँहरू अब स्थानीय सरकारसँग एक त बजेट कम हुन्छ, भएका जति बजेट सबै विपद व्यवस्थापनमा खर्च गर्ने हो भने दैलोको सिंहदरबारको अनुभूति कसरी गराउने? अब यो प्रश्नमा चाहिँ प्रदेश र केन्द्रको भूमिका अब यस्तो लाग्छ मलाई
वास्तवमा स्रोत साधनहरूको पनि अत्यन्त हामी सङ्घीय मोडल अनुसारको स्रोत साधनको व्यवस्थापन चाहिँ हाम्रो हुन सकिरहेको छैन। अनेत्र अनुभव के देखिन्छ भने जस्तै जिम्मेवारी छ, कार्य जिम्मेवारी त्यही अनुपातमा हाम्रो स्रोत साधन प्राप्त हुनुपर्ने हो। तर हाम्रो कार्य जिम्मेवारी चाहिँ अत्यन्त धेरै छ, ठुलो छ, तर स्रोत साधनहरूको उपलब्धता अत्यन्त न्यून छ भने अर्कोतर्फ एउटा समुदाय, ठुलो बौद्धिक समुदाय, नीति निर्माताहरूको एउटा सन्तास के पनि देखिन्छ भने स्रोत साधनहरूको स्थानीय तहमा दुरुपयोग हुने हो कि भन्ने अवस्था पनि त्यत्तिकै प्रश्न, बौद्धिक बहस, छलफलको विषय छ। कतिपय एका दुई दुरुपयोगका घटनाहरू सार्वजनिक हुँदा हामी सम्पूर्ण स्थानीय तहहरूलाई आरोपित गर्ने गलत परम्परा पनि छ। त्यसो हुनाले जुन हातको औँलामा चाहिँ विष लाग्यो त्यही नै झर्ने उपचार गर्नुपर्ने हो। तर केही बुद्धिजीवीहरूको यस्ता हाम्रो संस्थागत अनुसन्धान, खोज अनुसन्धान, विश्लेषण नगरिकन हामी प्रतिक्रिया चाहिँ जनाइदिन्छौँ। त्यसो हुनाले हाम्रो कार्यबोध जिम्मेवारी जुन छ त्यही अनुसारको स्रोत साधनको अभाव, न्यूनता छ। यसले गर्दा हामी यी समस्याहरूसँग जोडिरहेका छौँ र हाम्रो मनमा कहिलेकाहीँ के कुरा खेल्छ भने यदि जनप्रतिनिधिहरू यो कोभिडको यो विकराल समस्या जनप्रतिनिधि नआएको अवस्थामा भएको भए के अवस्था हुन्थ्यो भन्ने चाहिँ हामी परिकल्पना गर्न सक्छौँ। अहिले पनि ब्युरोक्रेसीको चाहिँ प्रदेश, स्थानीय तह र केन्द्र सरकारका चाहिँ ब्युरोक्रेसीका साथीहरूको चाहिँ बैठकमा छलफल कुराकानी हुँदा हामीले सुन्यौँ भने एकदम रोचक घटनाहरू चाहिँ हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। धेरैको चाहिँ जवाफदेही जिम्मेवारी भूमिका हुँदैन र जिम्मेवारीबाट पन्छिने कुरा रहन्छ। यो पन्छिने क्रम चाहिँ बढेको भए र यो कोभिडको सङ्क्रमण हामीले बेहोर्नु परेको भएर स्थानीय जनप्रतिनिधिहरू, निर्वाचित संस्थाहरू नभएको भए कति भयावह बन्थ्यो होला, त्यो परिकल्पना गर्न पनि सकिँदैन। अब यो यहाँ तपाईँले आत्मनिर्भर बन्ने कतिपय हामीले कार्य जिम्मेवारीमा नभएका कुराहरू पनि हामीले डिल गर्यौँ। अहिले कोभिडको कुरा गर्नुभयो, संक्रामक रोग सम्बन्धी ऐन संविधानको परिकल्पना के देखिन्छ भने यो केन्द्र र प्रदेशको जिम्मेवारीमा देखिन्छ। ऐन हेर्यौँ भने अहिले 50-55 वर्ष पुरानो ऐन हेर्यौँ भने यसको हाम्रो जिम्मेवारीमा यो पर्दैन। तर सबैभन्दा बढी जवाफदेही जिम्मेवारी फेस गरेर हामीले नै काम गर्नु परिरहेको छ। 50-55 वर्ष अगाडि परिकल्पना गरिएको ऐनमा टेकेर सङ्घीय संरचना र प्रणाली ऐन पनि जारी भएको छ। 75 तिर पनि ऐन जारी भएको छ संविधान आएपछि। तर त्यसले पनि चाहिँ स्थानीय तहलाई जवाफदेही जिम्मेवारी बनाएको छैन। तर अस्ति मात्रै सरकारले अब आइसोलेसन पनि स्थानीय तहले सञ्चालन गर्ने भनेर चाहिँ भन्यो, निर्णय चाहिँ बाहिर आयो। तर अहिले सरकारले गरेको एउटा सबै राम्रो काम चाहिँ मलाई के लागिरहेको छ भने झन्डै 649 वटा स्थानीय तहहरूमा जहाँ हस्पिटलहरू थिएनन् तिनमा 5 बेडको चाहिँ हस्पिटल राख्ने, एकजना डाक्टर, 2 जना नर्स समेत राख्ने र 10 लाख रुपियाँको आर्थिक जनशक्ति राख्ने भनेर चाहिँ जुन निर्णय गर्नुभयो, हजुर, त्यसले गर्दा झन्डै 3500 जति जुन बेड सङ्ख्याहरू थप्ने क्रम रह्यो। त्यो भनेको ठुलो सुधार र परिवर्तन हो। यो कुरा केन्द्र सरकारले जुन निर्णय गर्यो त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु र त्यसको व्यवस्थापनको निम्ति पनि प्रश्न त कार्यान्वयन कसरी हुन्छ भन्ने हो नि। फेरि कार्यान्वयन हुन्छ, स्थानीय तहलाई यो जिम्मेवारी छ मलाई लाग्छ। अब 1-2टा सामान्य ज्ञानको अभावमा, क्षमता व्यवस्थापनको अभावमा, स्रोत साधनको आपूर्तिको अवस्थामा यस्तो बर्खाको बेला छ, कतिपय सामानहरू, जनशक्तिहरू चाहिँ सहज ढङ्गले प्राप्त नहोला। तर पनि यो जुन सरकारको निर्णय हो त्यो इच्छा शक्ति म उच्च प्रशंसा गर्न चाहन्छु। एकैचोटि 3500 बेड थपिने भनेको त्यही अनुसार 700 डाक्टर साहबहरू होइन, 1400-1500 जति नर्सिङ स्टाफहरू स्वास्थ्य क्षेत्रले आम जनसमुदायले प्राप्त गर्ने भनेको यो हिस्टोरिकल निर्णय हो भन्ने मलाई लाग्छ। अब यो कानुनको द्वैत शासनबाट त तपाईँहरू पीडित हुनुहुन्छ, 3 तहकै सरकारको बिचमा यो कानुनी रूपमा एक खालको झमेला छँदैछ। तपाईँले माथि अलिकति कुरा गर्नुभयो नि, हामी अलिकति सङ्घीयताको अवधारणा अनुसार अथवा अधिकार दिए अनुसारको त्यो अधिकार प्रयोग गर्ने मामिलामा चाहिँ चुक्यौँ कि भन्दै गर्दा प्राकृतिक स्रोत साधनको उपयोग गर्ने सन्दर्भमा र करको सन्दर्भमा अस्पष्टता र विवाद विद्यमान हो। अन्त्यमा यो अस्पष्टता छ। हेर्नुहोस्, अब ऐनमा हामी कहाँ एउटा तामाखानीको चाहिँ अध्ययन अनुसन्धान भइरहेको छ नेपाली र चाइनिज कम्पनीलाई लिएर। स्रोत साधन हाम्रो छ, तर खनिज सम्बन्धी केन्द्रमा गयो, प्राकृतिक स्रोतमा चाहिँ हाम्रो जिम्मेवारी छ। तर अहिले ऐन बन्दाखेरि चाहिँ त्यस सम्बन्धी हामीलाई कुनै जवाफदेही जिम्मेवारी छैन भन्ने जानकारी आइरहेको छ। त्यसको हुनाले यो केन्द्रको मानसिकता के देखिन्छ भने
तपाईहरु चाहिँ त्यहाँ बसेर वाचडग मात्रै भन्ने अधिकारहरू चाहिँ छोड्न नचाहने तर संघीयताको चाहिँ माला जपिरहने उहाँहरू त कार्यबोध जिम्मेवारी लिने र अध्ययन अनुसन्धान गरेर नयाँ रिसर्च गर्ने नयाँ आफ्ना जिम्मेवारीहरू पुरा गर्ने अहिलेको आवश्यकतालाई व्यवस्थापन गरी उच्च स्तरका उद्योग धन्दा कल कारखाना जनशक्ति व्यवस्थापन गर्न लाग्नुपर्ने केन्द्रीय सरकारको ठाउँमा उहाँहरू सानातिना कर्मकाण्डी कामहरूमा बढी लागेको चाहिँ देखिन्छ। योबाट चाहिँ त्यो मानसिकताबाट त्यो ऐन नियम बनाउने दृष्टिकोणबाट उहाँहरू चाहिँ मुक्त हुनुपर्छ भन्ने मेरो भनाइ छ। हुन्छ, समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद सर। बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेल, गण्डकी प्रदेशको बागलुङ जो पछिल्लो समयमा पश्चिम नेपालको अत्यन्तै ठुलो व्यापारी केन्द्र, अत्यन्तै ठुलो जनघनत्व भएको क्षेत्र, धार्मिक पर्यटकीय हिसाबमा, साहसिक पर्यटनका हिसाबमा, सांस्कृतिक पर्यटनका हिसाबमा, हरेक हिसाबमा अत्यन्तै महत्त्वपूर्ण बागलुङ क्षेत्रमा कोरोनाको कहर पछिल्लो समयमा अत्यन्तै बढेर गएको अवस्था पनि थियो, अहिले नियन्त्रणमा आएको छ। नगरपालिकाले यो विपत्तिको समयमा अहिले बाढी पहिरोको समस्याबाट पनि बागलुङ क्षेत्र अत्यन्तै प्रताडित छ। यो समयमा कसरी काम गरिराखेको छ, केन्द्रको भूमिका के रह्यो, प्रदेशको भूमिका के रह्यो, स्थानीय स्तरमा नागरिकलाई सुरक्षित अनुभूति गराउनका लागि, नागरिकलाई पछिल्लो चुनौतीसँग जुझ्नका लागि भर्तेक गर्ने सन्दर्भमा नगरपालिकाले कस्तो भूमिका निर्वाह गरिराखेको छ, अनि यो कोरोनाको कहर सँगसँगै स्थानीय स्तरमा फर्किएका श्रम शक्ति, युवा शक्ति, विद्यार्थी हरेकलाई त्यही क्षेत्रमा लामो समयसम्म राख्नका लागि, थेग्नका लागि र कर्मथलोमा पुनः फर्किन नदिनका लागि नगरपालिकाका कार्ययोजनाहरू कस्ता कस्ता रहेका छन्। यो कोरोनाको कहरले धेरै बालबालिका स्थानीय स्तरमा फर्किएको अवस्था छ। ती त्यहाँ फर्किएका बालबालिकालाई त्यहीँको शिक्षा पद्धतिसँग, त्यहीँको शिक्षा प्रणालीसँग जोड्नका लागि नगरपालिकाले कस्तो भूमिका खेलिराखेको छ, अनि समग्रतामा ऐन नियम तर्जुमा गर्ने सन्दर्भमा स्थानीय सरकार, मैत्री केन्द्र सरकार र प्रदेश सरकार बन्न सकिराखेको छन् कि छैनन्, यिनै विषयमा जोडिएका थियौँ। समय अनि संवादका लागि बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेललाई फेरि पनि धन्यवाद दिन्छु। स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।